हामी अहिले यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 भुस्मे आइपुगेका छौँ। यो गाउँ एउटा तामाङ गाउँ हो। हाम्रो आदिवासी जनजातिहरूमध्ये यसलाई चाहिँ तामाङ गाउँ, तामाङ होमस्टे भनेर चाहिँ यसलाई चिनिन्छ होइन। होमस्टे गाउँ भुस्मे गाउँ र यहाँ तामाङ समुदाय मात्रै छ। तामाङ समुदायको मात्रै होमस्टे छ यहाँ। अब यो चाहिँ पिस हिल जाने ठ्याक्कै यस्तो रमणीय गाउँ छ कि होइन। हामी यहाँ आएर चाहिँ खाजा खायौँ, एकदम हामीलाई चाहिँ एकदम खुसी लाग्यो। हेर्नुहोस् त, घरहरू पुरै पौराणिक घरहरू होइन, ढुङ्गाले छाएको अलिअलि जस्ता पनि छ र ग्यासहरू पनि अहिले देखिन्छ। हेर्नुहोस् त, यस्तो राम्रो गाउँ। सबै हामी बेसरबाट आएपछि होइन, यो मर्स्याङ्दी 8 मा आउँछौँ। सबैले पिस हिल चाहिँ मर्स्याङ्दी 8 म होला भन्छौँ क्या हामी होइन। अब तर पिस हिल चाहिँ बेसा वडा नम्बर 10 मा पर्छ क्या। ए भनेपछि हाम्रै नगरपालिकामा पर्ने रहेछ। नगरपालिका हजुरको 11, पिस हिल 10। हजुरको त जोडिएकै जान एकदम। ल म चाहिँ एकदम कन्फ्युजिङ भएँ। अब यो गाउँमा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यति राम्रो अर्ग्यानिक साग, मुला लगायतको चिजहरू खान पाउनुहुन्छ र हाम्रो बाला सरसँगको यो चाहिँ मेरो चाहिँ दोस्रो भिडियो होइन, तेस्रो होला त्यो हो। हाम्रो सरसँग चाहिँ एकदम पहिलोचोटि चाहिँ यो तेस्रो भिडियो। आज चाहिँ हामी मर्स्याङ्दी गाउँपालिकामा अवस्थित कति नम्बर वडा छ? कहाँ सर? पिस हिल त बेसी सर नगरपालिका। ए ल हुन्छ दाजु। ल मुला ठुलो मुला मुला हेर, मुला कति ठुला ठुला मुला होइन सर, कति ठुला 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 पुरै सेतो। तरकारी चाहिँ यहाँ कस्तो राम्रो बनाएको खेत होइन। खेत हेर्नु न, पुरै दारी फाले जस्तो बनाएको छ नि त। हो दारी फाले जस्तो। यताको चाहिँ स्टोर रुम होला नि नखाले। होइन यो चाहिँ स्टोर रुम नखाले, दारी फालेको पुरै। ल यो उकालोमा मोबाइल समेत हारो हुने बेलामा चक्लेट हाल्छ है। त्यो हिसाबले गर्दा हो र गोर्खा कुन ठाउँबाट? चलाउने होला भनेर 1 2 हुँदैछ। 1 2 तपाईँले आफ्नो चिन्ता गर्नु होला, आफ्नो सामानको सुरक्षा आफै गर्नु होला। र एउटा सामान ल टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ। हामी चाहिँ लास्टको मान्छे पऱ्यो। लास्ट बेन्च लास्ट बेन्च
ल हजुरको होइन त्यसमा कुनै समस्या छैन रक्सी नपुग्यो हुन्छ कि यतिखेर चाहिँ एकदम फोटो खिच्दै हुनुहुन्छ एकदम सुन्दर फोटो खिच्नेको पोज पो राम्रो छ है खर्जुर खुवाउँदै मार लिएर लेप्रो यहाँ आधा खाना नामै नलिनुहोस् त्यो को जो क्यानाडाको नाम लिन्छ त्यो चाहिँ ग्रुपबाट अहिले आउनु नसक्छ भनेर चाहिँ यहाँ स्पष्टीकरण आउन सक्छ त्यस्तो भन्नुहुन्न त्यो भन्नु अब क्यानाडा चाहिँ हर्सिङ डाँडातिर सिफ्ट भयो हर्सिङ डाँडा हसिनारा सबैलाई रुखमा सुताइदिनु पर्यो के आउँछ त छोसे तुरा रुखमा बनाएको छ कि लडेको मान्छे धेरै कुरा सिकाउँछ ए भने चाहिँ हामीलाई लाग्यो भन्नु निराशावादी पढेको मान्छेले भन्दा पनि जिन्दगीसँग लडेको मान्छेले धेरै कुरा सिकेको हुन्छ र सिकाउँछ भने हामीलाई लाग्छ भन्नु खै त्यो साथीहरू यो चाहिँ बिचमा जथाभावी फोहोर नफालौँ भन्ने हिसाबले यो चाहिँ डस्टबिनको व्यवस्था पनि रहेछ है बाटोमा ल अब हामी चाहिँ योहरू आउनु पर्यो यो एउटा त्यो क्यामेरामा एकजना मात्र कैद हुने होला जानुको लागि हेरेर आउँछ ल हामी यतिखेर चाहिँ लगभग पिसिल आहा कस्तो राम्रो हेलो नबोल्नु न यहाँ क्यामेरामा डिस्टर्ब भयो फोटो हाल्ने बेला पनि बोल्नु आउला हामी पनि बस्नु हो क्या अब सिनी हो क्या ये देखिए लोग भुसमे गाँव
भुस्मेबाट करिब 1 घन्टा जस्तै हिँड्नुपर्ने रहेछ। यो चाहिँ खुदी बजार र यो भेग चाहिँ सिम्पानी। घले गाउँ चाहिँ माथिपट्टि देखियो, त्यसपछि गएर घनपोखरा। अब यतापट्टि चाहिँ यो मनाङ जाने बाटो भयो। यो चाहिँ मनास्लु हिमालको रेन्ज, अलिकति बुद्ध हिमाल, हिमचुली हिमाल लगायतका हिमालहरू यतापट्टि पर्यो। अनि यतापट्टि चाहिँ लमजुङ हिमाल, र लमजुङ हिमालको यतापट्टि चाहिँ अलिकति थोरै देखियो माछापुच्छ्रे र त्यसपछि अन्नपूर्ण टु चाहिँ यतापट्टि पर्यो भने, त्यस्तै गरी बेसीसर चाहिँ यतातिर पर्यो। अब हामी चाहिँ यहाँबाट कति लाग्छ? यो चाहिँ लभ डाँडा, यो चाहिँ लभ डाँडा होइन सर? लभ डाँडा पुरै फोटो खिच्ने ठाउँ, भ्यू पोइन्ट। तपाईँको आफाले जोड्नु पहिले लभ डाँडा हुनाले खासै फोटो नखिचेर यो चाहिँ भ्यू पोइन्ट रहेछ एउटा। त्यस पछाडि यहाँबाट लगभग अब 15-20 मिनट जतिको बाटो तय गरेपछि चाहिँ हामी पिस हिलमा पुग्छौँ। र आज चाहिँ त्यहाँ गएर एकदम के हुन्छ, बवाल। यहाँ चाहिँ एउटा राम्रो सन्देश रहेछ होइन। गुराँसको विषयमा चाहिँ मलाई फोटो खिच्नुहोस्, रमाउनुहोस्, तर मेरो जीवन नलिदिनुहोस्। यहाँ थुप्रै गुराँसको रुखहरू पनि रहेछ होइन। अब यो फागुनतिर आउनुभयो भने तपाईँहरूले यो सबै गुराँसको जङ्गल, गुराँस फुलेको देख्न पाइने रहेछ। यो चाहिँ फुलमायाको रुख रहेछ होइन। त्यस्तै गरी अब यो चाहिँ हेर्ने हो भने यो चाहिँ कान्छी मायाको रुख रहेछ क्या। गुराँसलाई यसरी आउने कोही मान्छेहरूले, व्यक्तिहरूले र भ्रमण गर्ने मान्छेहरूले चाहिँ नटिपुन् भन्ने हिसाबले चाहिँ यसरी राम्रोसँग चाहिँ यसरी घेरिएर संरक्षण गरेर राखेको रहेछ। करिब 1 घन्टाको हिँडाइ पछाडि हामी यो पिस हिल रिजोर्टमा आइपुगेका छौँ। नमस्ते, हामी पिस हिलतिर छौँ है त।
आजको कार्यक्रमको बारेमा अलिअलि भनिदिनु नि त सर। अब अहिले ठ्याक्कै 10:14 गएको छ होइन। कहिलेको दिउँसो राति? अब रातिको आज पुसको 14 गते। अब हामी लगभग चाहिँ यो गुरुङ समुदायको लोसार पर्वलाई हामी एकदमै स्वागत गर्ने तयारीमा छौँ। अब लगभग 10, 11, 12 भनेपछि 1 घन्टा 45 मिनट चाहिँ अब बाँकी छ। अब हामी 12 बजे ह्याप्पी तमु लोसार गर्छौँ। खास यो कार्यक्रममा चाहिँ ज्येष्ठ नागरिकबाट चाहिँ टिका ग्रहण पनि गर्ने कार्यक्रम थियो। ज्येष्ठ नागरिक भनेको कहाँ उहाँ हो? महिला मित्रहरूले चाहिँ टिका र चाहिँ रिभ्यूको व्यवस्था नगरे हुनाले यो कार्यक्रम स्थगित भयो। त्यो केक जस्तो पनि यहाँ तयार हुन्छ कि भनेको यहाँ त रहन्छ। अनि उहाँले त बोकेर लैजाउँ भने चाहिँ अब कसरी लिएर आउनु आउनै जानु बोक्नु हालत खराब छ। होइन, हालत खराब भन्दा नि त्यो गाह्रो हुन्छ त्यो के कस्तो फेरि संवेदनशील कुरो होइन। अनि होइन महिला मित्रहरू होइन, हजुरहरूको ज्याकेट चाहिँ एउटै परेछ, अलि यताउता बस्या भयो भने ज्याकेट भन्दा अरू एउटै छ झन्। ज्याकेट चाहिँ एउटै भयो होइन, अरू चिज एउटै छ। लुङ्गी एउटै छ क्या। अरू चिज एउटै छ क्या। सबैको लुङ्गी एउटै छ नि त। एउटै छ उहाँहरूको लुङ्गी पनि एउटै छ क्या। उहाँको पनि यस्तै बुट्टा छ, उहाँको पनि यस्तै एउटै बुट्टा छ।
रुकुम गाउँपछि चाहिँ यतिको त हुनै पर्यो नि सर ए हल्लियो बिस्तारै नानी आरा पुटिने खालका मै आदि kalau cara nasa गुड मर्निङ सबैजनालाई अब यहाँबाट आज चाहिँ एकदमै नाइस वेदर मौसम चाहिँ निकै राम्रो भएको छ अब हाम्रो सर चाहिँ यहाँ परिक्रमा गर्दै हुनुहुन्छ अब यहाँबाट देखिने थुप्रै गाउँहरू देखिँदो रहेछ अब जसमध्ये चाहिँ यो मनासलु हिमालको रेन्जहरू होइन अनि त्यसपछि यो पर देखिएको चाहिँ बाहुन डाँडा भन्ने ठाउँ त्यसपछि गएर सिउरुङ गाउँ पनि यहाँबाट अलिकति देख्न सकिँदैछ र त्यसपछि ढगैँ यो चाहिँ पारिपट्टि देखिएको ढगैँ गाउँ त्यसपछि त्यहाँबाट माथिपट्टि देखिने यो हिम श्रृङ्खलाहरू कस्तो राम्रो देखिएछ ल र त्यसै गरी यो चाहिँ लमजुङ हिमाल अन्नपूर्ण 2 र त्यसपछि माछापुच्छ्रे भइसक्यो पुरा टिकटक बनाउँदै हाम्रो चाहिँ एकछिन हेमन्त ल बस्नु बस्नु उहाँहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ ल 1 2 3 है बल्ल ल अब हामी चाहिँ आज पिसिलबाट एकछिनमा खाना खाएर फर्किने क्रममा छौँ यो सुन्दर ठाउँ रमाइलो ठाउँ एकचोटि सबैजना घुम्न आउनु होला ल निकै रमाइलो भयो टिकटक बनाउनु भयो नाच्नु भयो नाचियो गायो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला बाई बाई पिस रमाइलो भयो रमाइलो भयो होइन सर गजब छ एकदम पिसिल रमाइलो रक्स
हामी यतिखेर चाहिँ भुसमै आइपुग्यौँ।